ल त यहाँ हाम्रो एकजना हाम्रो सेल्सम्यान भाइले चाहिँ हैन जुम्लाको सिजा भन्ने ठाउँमा पाउने यो शिलाजित चाहिँ नि यहाँ परीक्षण गर्दै हुनुहुन्छ उहाँले अहिले यहाँ झापाको दमक बजारमा लेपराउनु भएको छ अनि जुम्ले बड्डाहरू चाहिँ यतिखेर एकदम पूर्वतिर बढी छन् गलैँचा बेच्ने अनि यो जडीबुटी बेच्ने त्यसमा अब यो शिलाजित बेच्ने पार्टीहरू थरी थरीको छ अब यसमा चाहिँ सबै देखाइदिनु पऱ्यो है भाइ ल यो कसरी हुन्छ एउटा त्यो लामो तन्काम त एकचोटि फेरि लामो तन्काम त सानो धागो आउँछ के त्यो बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार भन्थ्यो नि हो त्यो खालको बिजुलीको तारको सानो धार हुन्छ हो यो भयो अहिले झापामा अब हिजोदेखि गर्मी पनि सुरु भएको छ माघको आज भोलि अन्तिम होला माघ 27 गर्मी सुरु भयो ओके यो एउटा यो चाहिँ हाम्रो चाहिँ अब साइन्सको ल्याब नै यही है हाम्रो यो एउटा भयो अब यसलाई कच्चा कचुक डल्ला पार्ने अनि यसलाई चट्टै छड्के फुटाउँदाखेरि सिसा फुटेको जस्तो फुट्छ नि भाइ ग्लास फुटे जस्तो हुन त सिसा दुई खालको हुन्छ एउटा ग्लास भयो अर्को लिड भयो लिड त बन्दुकको गोलीमा लाग्छ हो त्यो ठङ्गै हान्दा चाहिँ हो यो अहिलेसम्म हामीले दुईवटा परीक्षण चाहिँ राम्रै देखियो अनि अर्को भनेको एउटा पानीको ग्लासमा सङ्लो पानीमा पनि सानो टुक्रा हाल्दाखेरि पानीमा चाहिँ नघुलिने के त्यो ब्लड जस्तै के मान्छेको ब्लड सेम मान्छेको रगत जस्तै देखिने के त्यो एउटा भयो होइन अब अरू के विधि छ भाइ पानीको ग्लासमा नि एउटा हेरौँ त हेरौँ दिदी सानो एउटा त्यो चिया कपमा सङ्लो पानी दिनु न शिलाजित टेस्ट गर्ने क्या हामीले सानो एउटा दिनु दिनु यहाँ भाइले अब यो बल्ल संजोगले भेट भएको क्या ऊ पिउने पानी पिउने पानी शिलाजित सानो टुक्रा टेस्ट गर्ने क्या भाइको हातमा होइन पुरा लागिसक्यो यो चाहिँ पुरा गर्मीले हो भाइको चाहिँ के अरे यो के अरे ठाउँ ठेगाना नाम के हो भाइको यसो भनौँ त यहाँ भिडियोमा भाइको मार्केटिङ भइरहेको छ है यो चाहिँ म भरे मेरो साइडमा हाल्छु यो म एकदम जुम्लाको बड्डाहरूबाट चाहिँ त्यो बड्डोहरूबाट भेडाको घिउ पनि चलाउने मान्छे हो काठमाडौँ बस्दा फेरि जुम्लीहरूसँग चाहिँ मेरो लामो सम्बन्ध छ क्या फेरि अब त्यसमा सानो टुक्रा हाल्दाखेरि हो त्यही राख्दैन दिदी अब हामी यो पानीमा पनि अर्को परीक्षण गर्दैछौँ है यो शिलाजितको सिप परीक्षण गर्दैछौँ हामी स्किल टेस्ट लिँदैछौँ यसमा यो घोलिन्छ होइन यो घोलिनुपर्छ यो घोलिँदाखेरि पानीमा चाहिँ यसको अलग्गै हुन्छ यसको राज साम्राज्य अलग्गै हुन्छ यसको ल ल मै समाएँ ल मै समाएँ अब यसको यो वाटर टेस्ट है यसको स्किल टेस्ट भइरहेछ है यहाँ सिप परीक्षण शिलाजितको सिप परीक्षण भइरहेछ अब यो पानीमा पानीसँग घोलिनु भएन यसको अलग्गै यसको रिदम बन्नु पऱ्यो वेब साधु त है भाइ पुरै ओखती खेर भयो भाइ जानुभएको थियो त ओके अनि अहिले भाइले चाहिँ अब हात धुँदै हुनुहुन्छ शिलाजित रातै है बरु अब यो त खेर गइरहेको छ ओखती यो त कुराकानी त्यो अमृत क्या नेक्टर भन्छ नि अमृत खेर गइरहेको छ हो भाइले जुम्ला जिल्लाको सिन्जा गाविसको होइन भाइ पुरानो सिन्जा गाविस है गाउँपालिका है ल ठिक छ है त अब यो सानो चिया कपमा हामीले टेस्ट गरिरहेको छौँ यो शिलाजितको चाहिँ नि तपाईँको यो के हो भन्दाखेरि यसको स्किल टेस्ट गरिरहेको छौँ हामीले है शिलाजितको सिप परीक्षण गरिरहेको छौँ यसको चाहिँ गुण कस्तो छ त भनेर अब पर्फर्मेन्स कस्तो आउँछ त यो प्रस्तुति कस्तो हुन्छ अहिलेसम्म यो छुट्टो तरिकाले घोलिँदैछ पानीमा मतलब यसको छुट्टै अब यो चाहिँ वाटर सोलेबल त हो तर यो एक प्रकारको यसको आफ्नै साम्राज्य बन्छ क्या शिलाजितको नि यो चाहिँ अनि भाइ कसरी टिपिन्छ हो त यो कुन सिजनमा टिपिन्छ यसलाई मङ्सिरमा हो यसो भन्दैन त हाम्रो यता अब मेची अञ्चल मेची कोशी अञ्चलकोलाई त थाहा हुँदैन यो त हाम्रो लागि त चिजै हो होइन अब यताको यता पाउने चिज उता ओखती उताको चिज यता ओखती बर्खामा तपाईँको भदौको महिना र यो जेठ असारको महिनामा दाजु चुइन्छ पनि होइन चुइन्छ है हजुर बेसी नै हुन्छ नि त ए त्यो जति यता प्राकृतिक घाम जति बेसी भयो जति बढी भयो तातिएर चुइन्ने यो जेठ र असारको महिना र
भदौ र असोजको महिना भदौ भनौँ असोज खासै चिसो पनि भइरहेको छ भदौको पहिलो पहिलो हप्ता र हो भदौमा र असोजको पहिलो पहिलो हप्तामा चाहिँ यो चुन्छ चुइन्छ ए ढुङ्गा नै भयो ढुङ्गा नै पुरै ढुङ्गा नै त्यो त अहिले हामीले हेऱ्यौँ होइन यहाँ त्यहाँ चाहिँ भाइले यो टेबलमा ठ्याङ्गै हिर्काउँदाखेरि त्यो चाहिँ हामीले जहाँ चाहिँ भिडियोमा देख्दै आएको शिलाजितको परीक्षण यो मैले भारतमा पनि देखेँ अब जुम्ली बड्डाहरू त भारततिर बढी छ नि त यता कोही यता दार्जिलिङ सिक्किम पनि पूर्वतिर पुगिरहेको हुन्छ अरुणाञ्चलसम्म पुग्छ उनीहरू हिमाचल पश्चिम अरुणाञ्चल पूर्व भयो अनि यो चाहिँ मैले हेरेको थिएँ होइन यो पनि अब लगभग यो ठिकै छ यो घुलिँदै जाँदैछ भन्ने कुरा देखिन्छ यो माथिबाट हेर्दा पनि यसको हेर्नुहोस् त कस्तो राम्रो यसको चाहिँ फ्लेभर आइरहेछ होइन राम्रो तरिका गोल्डन गोल्डन वाक जस्तो आइरहेछ है यसको चाहिँ यो गोल्डन वाक खाने साथीहरूलाई थाहा होला बड्डोहरू अच्छा ल ठिक छ भनेपछि अलिकति यता बसौँ न भाइ यता एकदम अलिक बाटो भयो अलिक बाटो ल ठिक छ दाइ आरामै त ल ठिक छ अनि भाइको चाहिँ जुम्ला कहाँनिर ठ्याक्कै यसो परिचय पनि भनौँ न भाइको यो कन्ट्याक्ट नम्बर दिनु है सिन्जा सिन्जा अहिलेको गाउँपालिका होइन त अनि वडा नम्बर कति हो दुई नम्बर वडा अनि शुभ नाम नवीन तिरुवा नवीन तिरुवा नवीन तिरुवा अच्छा अनि भाइको सम्पर्क नम्बर चाहिँ कति नि 97 45 48 55 हो ए यतिमा चाहिँ भाइलाई सम्पर्क गर्न सक्यो भाइको यो चाहिँ एकदम आधिकारिक नम्बर किनभने भाइको त कस्टमर त होइन धेरै छ पूर्वदेखि पश्चिम उत्तर दक्षिण नै छ अहिले हामी दक्षिणमा छौँ तराईमा होइन त एनिवे अनि अच्छा भनेपछि यो कसरी यो के छ तोलाको हिसाब हो तोला कसरी चाहियो 500 रुपियाँ तोला 500 तोला त्यत्रो हो र यहाँको व्यापारी त्यो हिमालयन शेर्पनी त्यो भोटेनी दिदीहरूले त अनि तोलाको 100 रुपियाँले दिन्छौँ भन्दै यहाँ झाबाको दमकमा त तल त्यो गणतन्त्र चौकमा बेचिराखेको देखेको थिएँ र नि मैले हो त्यो चाहिँ कस्तो खालको हुन्छ मतलब कस्तो भन्दाखेरि मलाई चाहिँ होइन उहाँहरूले त्यो प्लास्टिक सानो सानो प्लास्टिकमा प्याक गरेर बेचिएको छ क्या उनीहरूले त्यो अस्ति चाहिँ होइन यहाँको अब जाडोमा पुस माघमा अहिले त माघ अन्तिम भयो पुस महिनाभरि चाहिँ उहाँहरूले त्यो लाइटरले यसो पोलेर पकालेर परीक्षण गराउँदै बेच्नुहुन्थ्यो मैले चाहिँ लिइनँ त्यो होइन शङ्का लाग्यो पक्कै अनि त्यसमा मैले यो विधिहरू हामीले अहिले टेस्ट गरेको विधिहरू भन्दा चाहिँ उहाँ हातिन्नु भएको थियो कि अहिले हातिन्नु भएको थियो अतालिनु भएको थियो आगो लाग्दैन होइन त धुवा धेरै आउँदैन ल ठिक छ अहिले अब मैले यो हेरिसकेँ होइन ल मित्रहरू होइन बड्डोहरू बड्डाहरू साथीहरू यसलाई अलिअलि गर्नुपर्छ है ल अझै चलाउनुपर्छ यसरी आउँछ होइन त यसो ए अच्छा अच्छा हो हो कम्ती भयो र पनि मैले खोजेको चाहिँ यो यसलाई अब खाने तरिका चाहिँ के केमा खाँदा हुन्छ ल भाइ दुधमा खाँदा एकदम राम्रो हुन्छ कतिले बिहान बिहान कतिले पानीमा नि यसरी दिन्छ होइन गिलास तातो पानीमा मन तातो पानी दुधमा राम्रो है दुध पाइएन यर्सा गुम्बा खाएको स्टाइल होइन त अच्छा अच्छा ए ल ठिक छ भाइलाई धेरै धन्यवाद अब यो हामीले हेऱ्यौँ म अहिले कति आवश्यक मात्रामा भाइबाट लिन्छु पनि है कति चाहिन्छ ल थ्याङ्क यू सो मच है त यो गोल्डन वाक आयो यो चाहिँ कलर है एकदम राम्रो छ म भाइलाई धेरै धेरै धन्यवाद हाम्रो जुम्ले बट्टालाई है हाम्रो बट्टोलाई धेरै धेरै हाम्रो इस्टर्न नेपालमा पूर्वी नेपालमा स्वागत पनि छ ल ठिक छ थ्याङ्क यू सो मच म सम्पर्क गर्नुहोला शिलाजितको लागि हाम्रो बट्टोजीलाई है अहिले चाहिँ यस्तो कलर आएको छ यो पास भएन त यो ठिक छ है मैले नि यस्तै देखेको थिएँ पहिला भिडियो टेस्ट गर्दाखेरि यो चाहिँ भारतीय नागरिकहरूले होइन त अरुणाञ्चल भयो उता हिमाञ्चल पश्चिममा त्यो यसरी टेस्ट गरिदियो कि मैले यो राखेँ है त यसलाई अब ओके थ्याङ्क यू सो मच ल